भाइ बहिनीहरू नमस्कार। हामी आज यो क्षेत्रमिति अन्तर्गतको दोस्रो भर्चुअल क्लासमा छौँ। सबै भाइ बहिनीहरूलाई आजको क्लासमा म स्वागत गर्न चाहन्छु। हिजोको क्लासमा हामीले क्षेत्रमिति अन्तर्गतको समतलीय सतहको क्षेत्रफल अन्तर्गत त्रिभुजको क्षेत्रफल सम्बन्धी विभिन्न त्रिभुजहरूको क्षेत्रफल सम्बन्धी सूत्रहरू डिराइभ गरेर तिनीहरूको प्रयोग गरेका थियौँ र आज त्यसै अन्तर्गत हामी भाइ बहिनीहरूसँग थप अभ्यास गराउनको लागि म यहाँ समक्ष उपस्थित भएको छु। हिजो हामीले विभिन्न खाले त्रिभुजहरूको क्षेत्रफल सम्बन्धी फर्मुलाहरू डिराइभ गरेका थियौँ। आज अब अलिकता ती फर्मुलाहरूको प्रयोग लाई हामी अलि परीक्षामुखी ढङ्गले पनि हेर्न गइरहेका छौँ। अब यो क्षेत्रमिति अन्तर्गत हाम्रो तीनवटा युनिटहरू छ। एउटा समतलीय सतहको क्षेत्रफल, एउटा प्रिज्म त्रिभुजाकार बेलना र गोला, अनि प्रिज्म र पिरामिड भनेर यसरी तीनवटा युनिटहरू छ। त यो तीनवटा युनिटहरूमा हाम्रो एसई इक्जामको ग्रेडलाई हेर्दाखेरि आजभोलि भाइ बहिनीहरूलाई थाहा छ, आजभोलि 4वटा समूहमा प्रश्नहरू सोध्ने गर्छ। समूह ए ग्रुप ए मा नलेज लेभलको क्वेसनहरू सोध्ने गर्छ। समूह बी मा बोध तहका प्रश्नहरू कम्प्रिहेन्सन लेभलको क्वेसनहरू सोध्ने गर्छ। समूह सी मा स्किल लेभलको अथवा एप्लिकेसन लेभलको क्वेसनहरू सोध्ने गर्छन् र समूह डी मा हायर एबिलिटी लेभलको क्वेसनहरू सोध्ने गर्छ। त त्यस अन्तर्गत हाम्रो यो क्षेत्रमितिमा हाम्रो एउटा क्वेसन नलेज लेभलको ग्रुप ए अन्तर्गत सोधिन्छ, तीनवटा क्वेसनहरू ग्रुप बी अन्तर्गत सोधिन्छ, 2 नम्बरको प्रश्नहरू तीनवटा सोधिन्छ र एउटा 4 नम्बरको प्रश्न ग्रुप सी अन्तर्गत सोधिन्छ र एउटा 5 नम्बरको प्रश्न हायर एबिलिटी लेभलको सोधिन्छ। अब हामी आज यो समतलीय सतहको क्षेत्रफलमा क्षेत्रफल अन्तर्गत अब परीक्षामुखी ढङ्गले हेर्दाखेरि एसई परीक्षामा यहाँबाट बढी जसो 1 नम्बरको प्रश्न जुन समूह ए मा सोधिन्छ र 2 नम्बरको प्रश्न जुन समूह बी मा सोधिन्छ, त्यो दुवै खाली प्रश्न सोध्ने गरिएको छ। र अब यहाँ हाम्रो तीनवटै युनिटहरूमा हाम्रो ग्रेड अनुसार के भनिएको छ भने हरेक युनिटबाट न्यूनतम 3 अङ्कको प्रश्नहरू सोधिनेछ भनिएको छ। त्यस अन्तर्गत हाम्रो समतलीय सतहको क्षेत्रफलबाट पनि 3 नम्बरको प्रश्न, न्यूनतम 3 नम्बरको प्रश्न सोधिनेछ। त त्यसै अन्तर्गत आज हामी यो भेरी सर्ट क्वेसन र सर्ट क्वेसनको बारेमा यहाँ छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, अब हामी हिजो डिराइभ गरिएका फर्मुलाहरूकै आधारमा अब एसई परीक्षामा ग्रुप ए अन्तर्गत सोधिने केही प्रश्नहरूको बारेमा यहाँ छलफल गर्न गइरहेका छौँ। जस्तै एउटा प्रश्न म पढ्न गइरहेको छु। बराबर भुजाहरू x सेन्टिमिटर र आधार भुजा y सेन्टिमिटर भएको समद्विबाहु त्रिभुजको क्षेत्रफल लेख्नुहोस्। म फेरि भन्न गइरहेको छु। बराबर भुजाहरू x सेन्टिमिटर र आधार भुजा y सेन्टिमिटर भएको समद्विबाहु त्रिभुजको क्षेत्रफल लेख्नुहोस्। अब यो 1 नम्बरको प्रश्न भएको हुनाले यसको आन्सर पनि हाम्रो सिधै फर्मुलासँग रिलेटेड छ, नलेज लेभलको प्रश्न भयो। अब यसलाई परीक्षामा लेख्दाखेरि त हामीले सिधै यसको आन्सर लेखिदिए पुग्छ, लेख्नुहोस् भनेको छ भने प्रश्नले नै हामीलाई बताएको छ। तर यहाँ अब सम्झिनको लागि यदि तपाईँहरूलाई आवश्यक छ भने यसरी तपाईँहरू चित्र बनाएर बुझ्न सक्नुहुन्छ। यी दुई बराबर भुजाहरू x सेन्टिमिटर भनेको छ। यो बराबर भुजाको नाम चाहिँ x सेन्टिमिटर हो र आधार भुजा y सेन्टिमिटर भनेको छ। यसरी अब हाम्रो समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र तपाईँहरूलाई थाहा छ, हिजो हामीले डिराइभ गरेका थियौँ। समद्विबाहु त्रिभुजको क्षेत्रफल ए बराबर के हुन्छ भाइ बहिनीहरू? b/4
इन्टु रुट ओभर 4a² माइनस b²। अब यसमा भ्यालुहरू राख्नु पर्यो। अब हिजो फर्मुला डिराइभ गर्दाखेरि हामीले बराबर भुजालाई a मानेका थियौँ। आज a नभइकन त्यसको ठाउँमा के रहेछ, x सेन्टिमिटर रहेछ। त्यसै गरी आधार भुजालाई हामीले b भनेका थियौँ। अब यहाँनिर b को ठाउँमा b नभइकन के रहेछ, y सेन्टिमिटर रहेछ। त्यसकारण b को ठाउँमा y by 4 इन्टु रुट ओभर 4, a को ठाउँमा यहाँ x रहेछ x² माइनस b को ठाउँमा y रहेछ y²। यति। अब अनि यसको युनिट के हुने भयो त, युनिट पनि लेख्नु पर्ला। यति वर्ग इकाइ, वर्ग सेन्टिमिटर अथवा सेन्टिमिटर स्क्वायर। अब यदि सेन्टिमिटर भने रहेछ सेन्टिमिटर स्क्वायर होला, मिटर भने रहेछ मिटर स्क्वायर होला, युनिट भने रहेछ युनिट स्क्वायर होला। त यसरी यो नै यसको आन्सर, 1 नम्बरको प्रश्नको आन्सर यति। त्यसै गरी फेरि अर्को, अब यसै खाले अरू प्रश्नहरू पनि सोधिएला। जस्तै अर्को प्रश्न, एउटा भुजाको नाप a सेन्टिमिटर भएको समबाहु त्रिभुजको क्षेत्रफल लेख्नुस्। एउटा भुजाको नाप a सेन्टिमिटर भएको समबाहु त्रिभुजको क्षेत्रफलको नाप लेख्नुस् या क्षेत्रफल लेख्नुस्। अब दोस्रो प्रश्नमा म मेटाउँछु, यसलाई मेटाउन गइरहेको छु। अब दोस्रोमा के रहेछ भने समबाहु त्रिभुजसित सम्बन्धित रहेछ। सम्झिनको लागि यसको फिगर बनाउन सक्नुहुन्छ, तर आवश्यक चाहिँ छैन। अब यसका तीनवटै भुजाहरू बराबर होलान्। यो रफ चित्र हो, ट्याक्कै नापेर बनाएको होइन, कहिलेकाहीँ सानो ठुलो हुन सक्छ। अब यसको एउटा भुजा a सेन्टिमिटर भनेर भनिएको छ। यसको आधार एउटा भुजा चाहिँ समबाहु त्रिभुजको एउटा भुजा a सेन्टिमिटर दिएको छ। अनि यसको क्षेत्रफल हामीलाई थाहा छ, समबाहु त्रिभुजको क्षेत्रफल a बराबर के हुन्छ भाइबहिनीहरू, रुट ओभर 3/4 a²। अब भुजाको नाप हिजो फर्मुला डिराइभ गर्दाखेरि पनि हामीले a नै भनेका थियौँ, अहिले a नै दिएको रहेछ। त्यसकारण यतिकै यसको आन्सर भयो। अब यसको युनिट होला सेन्टिमिटर स्क्वायर। यतिकै यसको आन्सर, कति सजिलो छ। त्यस्तै अर्को, भुजाहरू a सेन्टिमिटर, b सेन्टिमिटर र c सेन्टिमिटर भएको त्रिभुजको क्षेत्रफल लेख्नुस्। यो अर्को खाले प्रश्न। तीनवटा त्रिभुजका तीनवटा भुजाहरूको नाप दिएको रहेछ, a सेन्टिमिटर, b सेन्टिमिटर र c सेन्टिमिटर भएको त्रिभुजको क्षेत्रफल लेख्नुहोस् भनेको छ। अब यो अलग अलग किसिमका त्रिभुजहरूसित सम्बन्धित प्रश्नहरू मैले यहाँ ल्याएको थिएँ। अब यहाँ भुजाहरू a सेन्टिमिटर, b सेन्टिमिटर, c सेन्टिमिटर भनेर रहेछ भने अब यो चाहिँ विषमबाहु त्रिभुजको क्षेत्रफल को सूत्र प्रयोग गर्नु पर्ला। त हामीलाई थाहा छ s अर्धपरिमिति s बराबर हुन्छ a + b + c/2। अनि त्रिभुजको क्षेत्रफल a बराबर हुने भयो रुट ओभर 3s टाइम्स s - a s - b s - c। यति। अब यसको युनिट चाहिँ पछाडिपट्टि, अब यहाँ भुजाको नाप सेन्टिमिटर दिए हुनाले यहाँनिर सेन्टिमिटर स्क्वायर होला। यही आन्सर हो। त यस्तै अब यहाँ हाम्रो समयको पाबन्दी छ भाइबहिनीहरू, त्यसकारणले यहाँ खालि हामी त्यो विषयवस्तुलाई यसो टच गर्न मात्रै सक्छौँ। सबै क्वेसनहरू हामी हेर्न सक्दैनौँ। तपाईँहरूसँग प्र्याक्टिस बुक गर्छन्, तर त्यो प्र्याक्टिस बुकबाट समूह ए, ग्रुप ए सित सम्बन्धित नलेज लेभलको क्वेसनहरू तपाईँहरू बनाउनुहोस्। यदि ती प्रश्नहरूमा कहिले र कुनै ठाउँमा केही त्यस्तो समस्याहरू तपाईँहरूले भेट्टाउनु भयो भने तपाईँहरू मसँग सम्पर्क गर्न सक्नुहुन्छ, फेसबुक मार्फत या भाइबर मार्फत, मेसेन्जर मार्फत, अथवा केही नभए पनि हामीसँग फोन छ भने फोन मार्फत पनि हामी केही हदसम्म छलफल गर्न सकौँला। त त्यसरी छलफल गर्न हुन म तपाईँहरूलाई आग्रह गर्छु। अब यो तीनवटा प्रश्नले मात्रै पुग्दैन, यो खालि नमुनाको रूपमा केही प्रश्नहरू यहाँ राखिएको हो। यस्तै खालि अरू प्रश्नहरू तपाईँहरू हेर्दै गर्नुहोस् है त। भाइ बहिनीहरू, अघि हामीले समूह ए सित सम्बन्धित 2-3वटा प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। अहिले चाहिँ अब हामी दोस्रो समूह बी अन्तर्गत जो 2 नम्बरको लागि
प्रश्नहरू सोधिन्छ यो कम्प्रिहेन्सन लेभलको अथवा बौद्ध तहको प्रश्नहरू यसमा सोधिने गरिन्छ। यो प्रश्न एउटा प्रश्न यसरी बुझौँ कि यहाँबाट जाँचमा आइरहेको छ। पुरानो तपाईहरू क्वेसन कलेक्सनहरू हेर्नुहोस्, यसबाट प्रश्नहरू सोधिएको छ। त्यसकारणले यसलाई बढी महत्त्वका साथ हेर्न म तपाईहरूलाई आग्रह गर्दछु। र यहाँ विभिन्न अलग अलग टाइपका प्रश्नहरू, अलग अलग मोडलका प्रश्नहरू मैले राख्ने प्रयास गरेको छु। यी प्रश्नहरू हामी एक एक गरी यहाँ छलफल गर्छौँ। यस अन्तर्गतको पहिलो प्रश्न यहाँ मैले राखेको छु। एउटा त्रिभुजको परिमिति र दुई भुजाहरूको नाप क्रमशः 36 सेन्टिमिटर, 8 सेन्टिमिटर र 12 सेन्टिमिटर भएको त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। म फेरि भन्छु, तपाईहरु लेख्न सक्नुहुन्छ। एउटा त्रिभुजको परिमिति र दुई भुजाहरूको नाप क्रमशः 36 सेन्टिमिटर, 8 सेन्टिमिटर र 12 सेन्टिमिटर भएको त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यो नलेज लेभलको प्रश्नमा लेख्नुहोस् भनिएको थियो, यहाँ त्यसो हुँदैन। यसलाई हामीले फर्मुलाहरू युज गरिकन यसको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। अब यो प्रश्न हामी बनाउन गइरहेका। यहाँ यो प्रश्न राम्ररी बुझिसकेपछि यहाँ दिएको कुराहरू सम्झौँ। यहाँ के दिएको रहेछ भने एउटा त्रिभुजको परिमिति र दुई भुजाहरूको नाप दिएको रहेछ। त्रिभुजको परिमिति दिएको रहेछ। परिमिति दिएको रहेछ। अब यो परिमितिलाई यहाँनिर यो च्याप्टरमा हामीले 2s भन्ने गरेका छौँ। यो 2s बराबर रहेछ 36 सेन्टिमिटर र दुई भुजाहरूको नाप दिएको रहेछ। तिनीहरूलाई अब जे पनि भन्न मिल्यो। हामी यसलाई एउटालाई a भन्दियौँ, a 8 सेन्टिमिटर र अर्कोलाई b भन्दियौँ, b 12 सेन्टिमिटर। यति दिएको रहेछ। अनि हामीले क्षेत्रफल निकाल्नु छ। त्रिभुजको क्षेत्रफल निकाल्नु छ भने क्षेत्रफल निकाल्न सिधै सूत्र प्रयोग गर्न सकिने अवस्था छैन अहिले। तेस्रो भुजा छैन। त्यसकारणले हामीले पहिला के गर्नु पर्यो? तेस्रो भुजाको नाप पत्ता लगाउनु। अब कसरी पत्ता लगाउने त भाइ बहिनीहरू? यो परिमिति दिएको रहेछ भने परिमिति 2s बराबर हुने भयो a + b + c। राम्ररी बुझ्नुहोस्, परिमिति भनेको तिनी भुजाहरूको योगफल हो। त्यसकारणले यो 2s बराबर a + b + c हो। अब यो 2s को ठाउँमा यहाँनिर 36 दिएको रहेछ, भ्यालु राखौँ त्यसको। अनि a को भ्यालु 8 सेन्टिमिटर, b को भ्यालु 12 सेन्टिमिटर प्लस c को भ्यालु छैन। c को ठाउँमा c नै राखौँ। त्यसपछि 36 = 8 + 12 भनेको 20 + c र c निकाल्नु पर्यो भने 36 - 20, c भनेको 16 सेन्टिमिटर। यसरी c निस्कियो। अब c आइसकेपछि अनि अब फर्मुला युज गर्न सक्छौँ। त्यसको लागि s चाहिने भयो। s यहाँ 2s रहेछ 36, त्यसकारण s भनेको 36/2 गरेर 80। अनि हामीलाई थाहा छ we know that एरिया अफ ट्रायंगल त्रिभुजको क्षेत्रफल a बराबर त्रिभुजको क्षेत्रफल a बराबर √s टाइम्स s - a s - b * s - c फर्मुला लेख्नु पर्यो। अनि यसमा भ्यालुहरू राख्नु पर्यो। s को ठाउँमा कति रहेछ? 18 रहेछ। अनि फेरि s - a, s को ठाउँमा 18 रहेछ, माइनस a को ठाउँमा 8 रहेछ, s को ठाउँमा फेरि 18 रहेछ, माइनस b को ठाउँमा 12 रहेछ, माइनस c को ठाउँमा 16 रहेछ। and 18 into 18 minus 8 भनेको 10 into 18 minus 12 भनेको 8
18 minus 16 भने 2। अब यसलाई क्याल्कुलेट गर्ने हो। यसलाई हामी तपाईहरुसँग क्याल्कुलेटर हुन्छ, अब सिधै हामी क्याल्कुलेट गर्न सक्छौं। यसलाई क्याल्कुलेट गरेर कति आउँछ भाइ बहिनीहरु। अब हामी अर्को मोडलको प्रश्न हेर्न गइरहेछौं। म पढ्दै छु, तपाईहरु लेख्न सक्नुहुन्छ। एउटा त्रिभुजको भुजाहरूको अनुपात 3:4:5, 3:4:5, 3:3:4:5 र परिमिति 120 सेन्टिमिटर भएको त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुस्। यसमा भुजाहरूको अनुपात दिएको रहेछ, नाप दिएको छैन, अनुपात दिएको छ। तीनवटा भुजाहरूको अनुपात 3:4:5 र परिमिति 120 सेन्टिमिटर भएको त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुस्। अब हामी यसलाई हल गर्न गइरहेछौँ। यहाँ परिमिति दिएको रहेछ, परिमिति 2s। अरु बेला परिमितिलाई हामी p भन्छौं, त्यो सामान्य संकेत भयो। अब यो च्याप्टरमा अहिले 2s भनिएको छ। p नै भने पनि फरक पर्ने त होइन, तर s को रूपमा फर्मुला भएकोले 2s भन्नु पर्यो। यो परिमिति दिएको रहेछ 120 सेन्टिमिटर र भुजाहरूको अनुपात दिएको रहेछ 3:4:5 यसरी दिएको रहेछ। भनेपछि अब भुजाहरू हाम्रो तीनवटा भुजाहरू भयो भने यसो भयो त, एउटा भुजालाई a भनौं, अर्कोलाई b भनौं, अर्कोलाई c भनौं। यो तीनटाको रेशियो 3:4:5 यो दिएको रहेछ। भाइ बहिनीहरू, अनुपातको बारेमा तपाईहरुले राम्रोसँग पढ्नु भएको छ। यहाँ अनुपातको प्रसंग छ, त्यसकारणले यो अनुपातको डिटेलमा नगइकन अब यसलाई यो समस्या समाधान गर्नतर्फ गइरहेछौं। भने विगतमा यस्तै खाले अनुपातसित सम्बन्धित प्रश्नहरू बनाउँदाखेरि तपाईहरु हामीहरु मान्ने गर्थ्यौं। मानौं यो पहिलो भुजा, यो 3:4:5 भने के हो भने यो 3 भाग पहिलो भुजा, दोस्रो 4 भाग, तेस्रो 5 भाग भन्ने हो। यो अनुपातमा तपाईहरुले राम्रोसँग पढ्नु भएको छ, बुझ्नु भएको छ। त्यसकारणले यहाँनिर a लाई हामी 3k भन्दियौं, दोस्रो b 4 भाग भएकोले यसलाई 4k भन्दियौं, c 5 भाग भएकोले 5k। यहाँनिर आएको यो k ले एउटा भागको परिमाणलाई जनाउँछ भाइ बहिनीहरु। तपाईहरुले अनुपातमा पढेको कुरा सम्झिनुस्। यो 3 भाग भएकोले 3k, 4 भाग भएकोले 4k, 5 भाग भएकोले 5k भनिएको। अब a, b र c को नाप हाम्रो k को रूपमा आइसक्यो। अनि परिमिति यहाँ दिएको रहेछ 2s = a + b + c। अनि अब भ्यालु राखौं। 2s भने 120 सेन्टिमिटर, a भने 3k, b भने 4k, c भनेको 5k। अनि 120 कति भयो क्याल्कुलेट गर्नुस् त, हेर्नुस् त यसलाई। 3k + 4k + 5k भने कति भयो? 12k भयो कि। अनि k को भ्यालु निकाल्नु पर्यो भने 120/12 गरेर k को भ्यालु 10, k 10। अब k 10 आएकोले a भनेको अब कति भयो? 3k भनेको थियो, 3 × 10 भनेको 30 सेन्टिमिटर, युनिट सेन्टिमिटर छ नि। अनि b भनेको 4k रहेछ, 4k रहेछ b भनेको। अनि 4 टाइम्स k को ठाउँमा 10 राख्दाखेरि यो 40 सेन्टिमिटर भयो। र c भनेको यहाँनिर 5k रहेछ, 5 × 10 गर्ने हो भने 50 सेन्टिमिटर। त यसरी a, b र c तीनटैको नाप हामीले निकाल्न सक्यौं। यति आइसकेपछि अब यो पुरानो रूपमा गयो। अनि त्यसपछि s निकाल्नु पर्यो भने s भनेको अर्ध परिमिति, यो परिमिति 120 सेन्टिमिटर रहेछ। s भनेको 120/2 गरेर c
60 सेन्टिमिटर भयो। अनि त्रिभुजको क्षेत्रफल हामीलाई थाहा छ, त्रिभुजको क्षेत्रफल A बराबर हुन्छ √S टाइम्स S माइनस A S माइनस B इन्टु S माइनस C। S को ठाउँमा 60, फेरि S को ठाउँमा 60 माइनस A को ठाउँमा 30, S को ठाउँमा 60 माइनस B को ठाउँमा 40, S को ठाउँमा 60 माइनस C को ठाउँमा 50, सिक्सटी माइनस 30 भने 30, 60 माइनस 40 भने 20, 60 माइनस 50 भनेको 10 गरेर यो कति हुँदो रहेछ भाइ बहिनीहरू हेर्नुहोस् त एकछिन। 6 इन्टु 3 18, 18 इन्टु 2 36 यो रुटभित्र है, रुटभित्र 36 को पछि 1 2 3 4 चारवटा 0 यति हुँदो रहेछ। अनि यसको स्क्वायर रुट निकाल्ने हो भने 36 को स्क्वायर रुट 6 भयो, 6 को पछि 600 होला कि 80 सेन्टिमिटर स्क्वायर। यो भयो हाम्रो त्यो त्रिभुजको क्षेत्रफल। कति सजिलो छ, त्यस्तो गाह्रो छैन, मजाले सम्झेर बनाउनुहोस्। र यस्तै खाले अरू क्वेसनहरू, यही मोडलका क्वेसनहरू प्र्याक्टिस बुकबाट हेर्नुहोस्। बुकमा अलिकति कम होलान्, प्र्याक्टिस बुकमा बढी होलान्। प्र्याक्टिस बुकबाट हेरेर यही टाइपका अरू प्रश्नहरू बनाउँदै गर्नुहोस्। कहीँ र कुनै ठाउँमा त्यस्तो समस्या भेटाउनु भयो भने तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अब अर्को मोडलको प्रश्न हेर्न गइरहेछौँ। म प्रश्न पढ्दैछु, तपाईँहरू लेख्न सक्नुहुन्छ। क्षेत्रफल 729 729 इन्टु √3 सेन्टिमिटर स्क्वायर भएको समबाहु त्रिभुजको परिमिति पत्ता लगाउनुहोस्। अर्को मोडलको प्रश्न रहेछ यो। यहाँनिर अरू ठाउँमा क्षेत्रफल निकाल्नुहोस् भनेको थियो, यहाँ क्षेत्रफल दिइएको छ र त्यसको परिमिति निकाल्नुहोस् भनेको छ। म फेरि पढ्दैछु। क्षेत्रफल 729 729 इन्टु √3 सेन्टिमिटर स्क्वायर भएको समबाहु त्रिभुजको परिमिति पत्ता लगाउनु। भाइ बहिनीहरू, यहाँ क्षेत्रफल दिएको रहेछ र समबाहु त्रिभुज भनेको छ। समबाहु त्रिभुजको क्षेत्रफल दिया रहेछ। क्षेत्रफल A बराबर कति रहेछ? 729 इन्टु √3 सेन्टिमिटर स्क्वायर। यो समबाहु त्रिभुजको क्षेत्रफल दिया रहेछ। अनि हामीले परिमिति निकाल्नु छ। यो समबाहु त्रिभुजको परिमिति P इक्वल्स टु वाट? परिमिति निकाल्नु छ भने समबाहु त्रिभुजका तीनवटै भुजाहरू बराबर हुन्छन्। त्यसकारणले परिमिति निकाल्नको लागि त्यसको एउटा भुजाको नाप चाहिएला कि, त एउटा भुजाको नाप निकाल्नु पर्यो पहिला हामीले। त्यसका लागि हामीलाई थाहा छ समबाहु त्रिभुजको क्षेत्रफल, समबाहु त्रिभुज समबाहु त्रिभुजको क्षेत्रफल बराबर के हुन्छ भाइ बहिनीहरू? √3/4 टाइम्स A स्क्वायर। समबाहु त्रिभुजको क्षेत्रफल √3/4 टाइम्स A स्क्वायर। समबाहु त्रिभुजको क्षेत्रफल बराबर √3/4 A स्क्वायर। यहाँ समबाहु त्रिभुजको क्षेत्रफल दिइएको रहेछ। त्यसकारणले यो क्षेत्रफलको ठाउँमा 729 इन्टु √3 इक्वल्स टु √3/4 इन्टु A स्क्वायर। त्रिभुजको क्षेत्रफलको भ्यालु राख्यो यहाँनिर। अब यसलाई क्याल्कुलेट गर्नुहोस्। 4 यतापट्टि आएर क्रस मल्टिप्लाई गर्दाखेरि 729 इन्टु √3 इन्टु 4 यो यहाँ मल्टिप्लाई हुन्छ। अनि यहाँ √3 A स्क्वायर
अनि यो √3 यतापट्टि आएर डिभाइड हुने भयो 729 × √3 × 4 by √3 इक्वल्स टु a स्क्वायर। √3 ले √3 क्यान्सल हुन्छ। अब यसलाई क्याल्कुलेट गर्नु पर्यो। अब क्याल्कुलेट गर्दाखेरि तपाईहरु क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ। 729 टाइम्स 4 इक्वल्स टु हुँदो रहेछ 2916 इक्वल्स टु a स्क्वायर। अब a निकाल्नु पर्यो भने √2916 अब यसलाई क्याल्कुलेट गर्दाखेरि √2916 यसलाई यसको स्क्वायर रुट निकाल्दाखेरि यो 54 आउँदो रहेछ 54 सेन्टिमिटर। त यसरी समबाहु त्रिभुजको एउटा भुजाको नाम 54 सेन्टिमिटर हुँदो रहेछ। अनि हामीलाई एउटा भुजाको नाम मात्रै पत्ता लगाउनुस् भनेको भए यहीँनिर आन्सर हुन्थ्यो, तर हामीलाई अहिले यसको परिमिति सोधेको छ। देयरफोर समबाहु त्रिभुजको परिमिति p इक्वल्स टु कति हुन्छ भाइ बहिनीहरू? समबाहु त्रिभुज भनेपछि तीनवटै भुजाहरूको नाप a नै हुन्छ। तीनवटैलाई जोड्दाखेरि त्यो परिमिति 3a हुने भएकोले 3 टाइम्स a को ठाउँमा 54 राख्दाखेरि 3 × 54 यसलाई क्याल्कुलेट गर्ने हो भने कति हुन्छ 162 सेन्टिमिटर। त यो समबाहु त्रिभुजको परिमिति। त यसै गरी यही मोडलका अरू प्रश्नहरू तपाईहरु प्र्याक्टिस बुकबाट हेर्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जान्छौँ। भाइ बहिनीहरू अब हामी अर्को खाली प्रश्न अर्को मोडलको प्रश्नमा गइरहेछौँ। यहाँ यस्तो रहेछ प्रश्न, तपाईहरु लेख्न सक्नुहुन्छ। लेख्नुस् एउटा समद्विबाहु त्रिभुजको परिमिति 72 सेन्टिमिटर र यसको एउटा बराबर भुजा र आधार भुजाको अनुपात 5:8 5:8 भए सो त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुस्। यो फरक टाइपको प्रश्न छ। एउटा समद्विबाहु त्रिभुजको परिमिति 72 सेन्टिमिटर र त्यसको एउटा बराबर भुजा र आधार भुजाको अनुपात 5:8 भए सो त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुस्। अब यो प्रश्नको समाधानतिर हामी गइरहेछौँ। यहाँ समद्विबाहु त्रिभुजको कुरा रहेछ, त्यसकारणले तपाईहरु चित्र बनाउन सक्नुहुन्छ। यसरी यो समद्विबाहु त्रिभुजमा दुई भुजाहरू बराबर हुन्छन्। तेस्रो भुजालाई हामी आधार भुजा भन्छौँ। अब यहाँनिर के दिएको रहेछ भने समद्विबाहु त्रिभुजको परिमिति दिएको रहेछ। परिमिति p इक्वल्स टु 72 सेन्टिमिटर 72 सेन्टिमिटर दिएको रहेछ। अब हामी हिजो फर्मुला डिराइभ गर्दाखेरि, योभन्दा अघिल्लो क्लासमा फर्मुला डिराइभ गर्दाखेरि यहाँ यी बराबर भुजाहरूलाई हामीले a द्वारा जनाएको थियौँ र आधार भुजालाई b द्वारा जनाएका थियौँ। अब अहिले प्रश्न अनुसार यहाँनिर प्रश्नमा के भनेको छ भने यसको एउटा बराबर भुजा र आधार भुजाको अनुपात 5:8 भए भनेको छ। यसको एउटा बराबर भुजाको नाम भयो a, आधार भुजा b छ। यो दुईटाको रेशियो a:b दिएको छ। कति रहेछ यो 5:8 दिएको रहेछ। अब ठ्याक्कै प्रश्नले जे भनेको छ त्यही कुरा हामीले गर्ने हो। यो बराबर भुजा र आधार भुजाको अनुपात 5:8 भनेर दिएको थियो, हामीले त्यही राख्यौँ। अनि त्यसपछि दुईटा भुजाको अनुपात दिएको रहेछ भने अब यिनीहरूलाई मान्नु पर्यो। मानौँ a कति भन्ने त 5k
र बी 8k। यो 5 भाग भएकोले 5k भने यो बी 8 भाग भएकोले 8k भने। अनि अब समद्विबाहु त्रिभुजको परिमिति हामीलाई थाहा छ। परिमिति p = परिमिति भनेको तिनै भुजा जोडेर आउने हो। त्यसकारणले एउटा भुजा a छ, अर्को भुजा पनि a नै हुन्छ र तेस्रो भुजा आधार भुजालाई हामीले b भन्ने गरेका छौँ। त्यसकारण परिमिति निकाल्ने फर्मुला के हुँदो रहेछ? परिमिति p बराबर हुँदो रहेछ 2a + b हुँदो रहेछ। त्यसकारणले यहाँनिर अब हामी भ्यालु राखौँ। परिमिति p को ठाउँमा 72, 2 टाइम्स a को ठाउँमा 5k + b को ठाउँमा 8k। 72 = 2 × 5 गरेर 10k + 8k। 72 = 10k + 8k भनेको 18k। 18k भयो भाइ बहिनीहरू। अनि के निकाल्नु पर्यो भने के गर्ने त? 72/18 गरेर k को भ्यालु कति आउँदो रहेछ? 4 आउँदो रहेछ। k को भ्यालु 4 आयो भने अब देयरफोर a भने कति भयो त? 5k भने थियो। 5 टाइम्स k को ठाउँमा 4 राख्दाखेरि 20 हुँदो रहेछ, 80 सेन्टिमिटर। र b हुँदो रहेछ 8k थियो। 8 × 4 गर्दाखेरि 32 सेन्टिमिटर। यसरी a को भ्यालु पनि आयो, b को भ्यालु पनि आयो। अब a र b को भ्यालु आइसकेपछि अनि हामी अब समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला युज गर्न सकौँला। हामीलाई थाहा छ समद्विबाहु त्रिभुजको क्षेत्रफल a बराबर के हो? फर्मुला भाइ बहिनीहरू b/4 × √4a² - b²। यसको भ्यालु राख्दै गरौँ। b को भ्यालु 32/4 √4 टाइम्स a को ठाउँमा 20 स्क्वायर माइनस b को ठाउँमा 32 यसको स्क्वायर। अब 32/4 भनेको 8 अनि 4 × 20 को स्क्वायर भनेको 400 हुन्छ कि माइनस 32 को स्क्वायर। अब क्यालकुलेटर युज गर्दाखेरि 32 को स्क्वायर भने 1024 हुँदो रहेछ। 8 टाइम्स 4 × 4 भने 1600 माइनस 1024 अनि यसलाई क्यालकुलेट गर्दाखेरि 1600 माइनस 1024 गरेर यो हुँदो रहेछ 576 अनि 576 को स्क्वायर रुट तपाईहरुलाई यादै हुनुपर्छ 24। 8 × 24 गरेर 24 × 8 गर्दाखेरि यो हुँदो रहेछ 192 80 सेन्टिमिटर स्क्वायर। त यसरी समद्विबाहु त्रिभुजको क्षेत्रफल 192 सेन्टिमिटर स्क्वायर हुँदो रहेछ। भाइ बहिनीहरु यहाँ आज हामीले यो 3-4 वटा क्वेशनहरु अलग अलग मोडलका क्वेशनहरु जो विगतमा हाम्रो एसई एक्जाममा सोधिएका थिए त्यस्ता खाले केही क्वेशनहरुको बारेमा यहाँ हामीले छलफल गर्यौं। आशा छ यसले तपाईहरुलाई केही न केही फाइदा पुगेको हुनुपर्छ। यस्तै खाले अरु प्रश्नहरु तपाईहरु बनाउनुस्। प्र्याक्टिस बुकमा थुप्रै क्वेशनहरु दिएको छ, त्यो क्वेशनहरु बनाउँदै गर्नुस् र अब
यसबाट लङ क्वेसन ग्रुप सी अनि ग्रुप डी मा आउन नसक्ने भन्ने कुरो होइन, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि बढी जसो यहाँनिर ग्रुप ए र ग्रुप बी को क्वेसनहरू बढी सोधिएको हुनाले मैले त्यसलाई फोकस गरेको मात्रै हो। तपाईहरु प्र्याक्टिस बुकबाट ग्रुप सी र ग्रुप डी को लागि पनि प्रश्नहरू बनाउँदै गर्नु होला र त्यसमा कुनै त्यस्तो समस्याहरू भेटियो भने तपाईहरु सम्पर्क गर्नु होला, हामी आपसमा छलफल गरौँला। भाइबहिनीहरु, अगाडि हामीले त्रिभुजको क्षेत्रफल सित सम्बन्धित केही प्रश्नहरूको बारेमा यहाँ छलफल गर्यौं। अब त्यसै समतल चित्रहरूको क्षेत्रफलसित सम्बन्धित यहाँ तपाईहरुलाई ज्यामितिमा पनि काम लाग्ने र यता क्षेत्रमितिमा पनि काम लाग्ने यो चतुर्भुजहरूको क्षेत्रफलसित सम्बन्धित कुरोमा विषयमा यहाँ हामी छलफल गर्न गइरहेका छौं। अब चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने त हामी आज अहिले त्यो चतुर्भुजबाट नै सुरु गरौँ। चतुर्भुजको क्षेत्रफल एरिया अफ क्वाड्रिलेटरल। अब चतुर्भुज भने जस्तो पनि हुन सक्छ। मैले यहाँ अनियमित चतुर्भुजको कुरा गर्न खोजेको। जस्तै यो मेरो हातमा चतुर्भुजको एउटा मोडल छ। यो चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्यो भने के गर्ने, कसरी निकाल्ने भने हामी यसो गर्न सकौँला। यसलाई हामीले अगाडि त्रिभुजको क्षेत्रफल, विभिन्न खाले त्रिभुजको क्षेत्रफल निकाल्ने बारे छलफल गर्यौं। त्रिभुजको क्षेत्रफल निकाल्न तपाईहरुलाई आउँछ, त्यसकारण त्यसको प्रयोग गरेर हामी यो चतुर्भुजको पनि क्षेत्रफल निकाल्न सजिलैसित क्षेत्रफल निकाल्न सकौँला। त्यसको लागि यो चतुर्भुजलाई दुईटा त्रिभुजहरुमा विभक्त गरिदिनुस्। पहिला प्र्याक्टिकली हेरौँ। यसरी यो पहिला चतुर्भुज थियो। यो चतुर्भुजलाई बीचमा विकर्ण खिचेर दुईटा त्रिभुजहरुमा विभक्त गरिदिनुस् र ठ्याक्कै यही कुरोलाई यस चित्रमा पनि हामी देखाउन सकौँला। म चित्रमा पनि देखाउने जमर्को गर्छु। यो एउटा अनियमित चतुर्भुज छ। यो एउटा चतुर्भुज छ। यो चतुर्भुजको मोडल र यसकै चित्र मैले बोर्डमा बनाएँ। अब यसको क्षेत्रफल तपाईहरुलाई निकाल्नुस् भनेर भनियो, चतुर्भुज दिइयो भने नापेर निकाल्न सकिन्छ। त नाप्दाखेरि मैले यहाँनिर यसलाई दुईटा त्रिभुजमा विभक्त गरेँ। त्यस्तै यहाँनिर चित्रमा पनि हामी के गर्न सकौँला भने यसलाई ठिक्क दुईटा बीचमा विकर्ण खिचेर यसलाई दुईटा त्रिभुजहरुमा विभक्त गर्न सकौँला। यो दुईटा विकर्ण खिच्दाखेरि यो दुईटा त्रिभुजहरुमा परिणत भयो। अनि चतुर्भुज एबीसीडी को क्षेत्रफल हामीले निकाल्नु पर्यो भने यो दुईटा त्रिभुजमा विभक्त भयो हुनाले यो दुईटा त्रिभुजको क्षेत्रफल निकालेर जोड्यो भने चतुर्भुजको क्षेत्रफल सहजै हुन्छ। त्यसकारणले यो त्रिभुज के हुने भयो अब एबीडी प्लस त्रिभुज डीबीसी। यो दुईटै त्रिभुजको क्षेत्रफल निकालेर जोड्दिने हो भने यो चतुर्भुजको क्षेत्रफल आउँछ। अब यो त्रिभुजको क्षेत्रफल निकाल्नको लागि हामीले के गर्नु पर्यो, हिजो पढेको कुरा यहाँ काम लाग्यो। अब यसका लागि यसबाट यसको विकर्णलाई हामी आधार मानौँ। यसको यो विकर्णलाई आधार मान्ने हो भने यसको उचाइ, त्रिभुजको उचाइ निकाल्दाखेरि यहाँबाट यसमा परपेन्डिकुलर खिच्नु पर्यो। म परपेन्डिकुलर खिच्न गइरहेको छु।
गाह्रो छ। यसरी खिचौँ। यो परपेन्डिकुलर हो। यसरी परपेन्डिकुलर यसलाई H1 भनिदिउँ। त्यसै गरी अब मल्ल त्रिभुजको क्षेत्रफल निकाल्दाखेरि हामीले यहाँ माथिबाट यसमा परपेन्डिकुलर खिच्नु पर्यो। तर यो अलिकति छोटो भयो, यसको लागि म स्केलको प्रयोग गरेको छु। र यो रफ चित्र हो। रफ चित्र भए हुनाले कहीँनिर त्रुटि हुनसक्छ, ठ्याक्कै नापेर बनाएको छैन। यसरी यहाँ मैले परपेन्डिकुलर खिचेँ। यसलाई H1 भनिदिउँ, यसलाई H2 भनिदिउँ। त यसरी त्रिभुज ABD को क्षेत्रफल निकाल्नु पर्यो भने यसको BD आधार भइहाल्यो र यो उचाइ भयो। त यसरी त्रिभुज ABD को क्षेत्रफल भनेको 1/2 आधार BD इन्टु उचाइ H1 प्लस त्रिभुज DBC को क्षेत्रफल निकाल्नु पर्यो भने 1/2 इन्टु आधार BD इन्टु उचाइ H2। यसरी 1/2 इन्टु BD लाई कमन राख्ने हो भने यहाँ H1 आयो प्लस H2। त 1/2 टाइम्स यो BD भनेको डायगोनल हो, डायगोनल भावनाले यसलाई D भनिदिउँ, टाइम्स H1 प्लस H2। यो नै चतुर्भुज ABCD को फर्मुला। भाइ बहिनीहरू, अगाडि हामीले चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र डिराइभ गर्यौं। त्यो के हुँदो रहेछ? 1/2 D इन्टु H1 प्लस H2। त्यो फर्मुला युज गरेर यदि H1, H2 र D दिया रहेछ भने हामी चतुर्भुजको क्षेत्रफल निकाल्न सकौँला। अब हामी समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्न गइरहेछौँ। त पहिला यसका लागि समलम्ब चतुर्भुज केलाई भन्ने कुरो बुझ्नु पर्यो, यसको कन्डिसन थाहा हुनु पर्यो। अब यहाँ मसँग यो समलम्ब चतुर्भुजको मोडल छ। अब यो भयो हाम्रो समलम्ब चतुर्भुज। यसमा दुई भुजाहरू समानान्तर हुन्छन्, कुनै दुई भुजाहरू। यो यसको समानान्तर रहेछ। अब यी दुई भुजाहरू समानान्तर छैनन्, यी दुई भुजाहरू समानान्तर छन्। यो यसको विशेषता हो र यसकै चित्र बनाएको छु मैले यहाँनिर। यो दुई भुजाहरू समानान्तर छन्। यो दुईटा पनि समानान्तर हुन सक्लान्। त कुनै दुई भुजाहरू समानान्तर भयो भने त्यसलाई हामी समलम्ब चतुर्भुज भन्छौँ। र यही समलम्ब चतुर्भुजका दुई समानान्तर भुजाहरूलाई हामी आधारहरू पनि भन्छौँ। अब यिनीहरूको नाम जे राखे पनि भयो, त्यसो केही छैन। म A र B भनिदिन्छु ल। यो भुजालाई मैले A भनिदिएँ, यो भुजालाई मैले B भनिदिएँ। अनि यी दुई समानान्तर भुजाहरू बीचको लम्ब दूरीलाई यसको उचाइ भनिन्छ। अब यसको उचाइ हामीले नाप्नु पर्यो भने यहाँबाट तल आधारमा लम्ब हाल्नु पर्यो। जस्तै यसको उचाइ हामीले निकाल्नु पर्यो भने यहाँबाट कहीँबाट पनि जुनसुकै ठाउँबाट हाले पनि हुन्छ। कुनै एक बिन्दुबाट मैले D बाट हालेँ, यहाँबाट सिधै तल परपेन्डिकुलर ड्र गर्ने। त यसरी परपेन्डिकुलर ड्र गर्ने हो भने यो परपेन्डिकुलर लेन्थ, यो दुईटा बीचको परपेन्डिकुलर लेन्थ भनेको यसको यो समलम्ब चतुर्भुजको उचाइ H हो। अब यसको क्षेत्रफल निकाल्न गइरहेछौँ। त यसका लागि अघि जस्तै यसको पनि क्षेत्रफल निकाल्न हामीसँग त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र थाहा छ। त्यसकारण यहाँनिर पनि हामी यसलाई दुईटा त्रिभुजमा विभक्त गरौँ। त्यसका लागि एउटा डायगोनल खिचौँ। यो डायगोनल खिचेँ मैले। त यो डायगोनल खिच्दाखेरि समलम्ब चतुर्भुज, यसलाई छोटकरीमा म SLC भन्दैछु, SLC ABCD बराबर यसका दुईटा भाग भयो। एउटा तलतिरको त्रिभुज, एउटा मल्लो त्रिभुज। त्रिभुज कुन त्रिभुज भयो हेर्नुहोस् त भाइ बहिनीहरू? ABD त्रिभुज ABD प्लस यो मल्लो त्रिभुज BCD।
यो दुईटा त्रिभुज जोड्ने हो भने समलम्ब चतुर्भुजको क्षेत्रफल आउँछ। अनि त्रिभुज एबिडी को क्षेत्रफल निकाल्नको लागि सजिलो छ। यहाँनिर आधार भुजा के भयो? आधार भुजा हेर्नुहोस् त चित्र राम्ररी। त्रिभुज एबिडी लाई हेर्दाखेरि आधार भुजा के, आधार के रहेछ? ए रहेछ। मैले ए भनेको छु यसलाई। र उचाइ के रहेछ यसको? एस रहेछ। त्यसकारण त्रिभुज एबिडी को क्षेत्रफल के हुने भयो? 1/2 टाइम्स आधार भनेको ए भइहाल्यो, उचाइ भनेको एच। 1/2 ए इन्टु एच प्लस अब त्रिभुज बीसीडी को क्षेत्रफल निकाल्दाखेरि अब यसलाई यसो उल्टो फर्काउन सकिन्छ। त्रिभुजलाई जतातिर फर्काए पनि भयो। यसलाई आधार सम्झिनुस्, आधार यसलाई भन्नुस्। र उचाइको लागि अब यहाँबाट माथि लम्ब हाल्नु पर्ला। त त्यसका लागि यदि यसलाई अगाडि बढाउने हो भने पनि यसरी यहाँ यी दुई समान्तर रेखाहरू भए हुनाले यी दुई बीचको लम्ब दूरी हरेक ठाउँमा समान हुन्छ। अब यहाँ लम्ब दूरीलाई यहाँ एस भनिएको छ भने यहाँ पनि लम्ब दूरी एस नै हुन्छ। त्यसकारण त्यसको उचाइ पनि एस नै भयो। त यसरी त्रिभुज बीसीडी को क्षेत्रफल हुने भयो 1/2 आधार भनेको बी भइहाल्यो, उचाइ भनेको यो एस नै भयो। त यसरी 1/2 इन्टु एस लाई कमन राख्ने हो भने यहाँ ए प्लस बी। तो 1/2 इन्टु ए प्लस बी इन्टु एच। यो भयो हाम्रो समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र। कति सजिलो छ? ए इक्वल्स टु 1/2 ए प्लस बी टाइम्स एच। यसलाई यदि भाषामा भन्ने हो भने क्षेत्रफल ए बराबर हुन्छ 1/2 इन्टु आधारहरूको योग आधारहरू भनेका यी समान्तर भुजाहरू, यी आधारहरूको योग गुणा उचाइ। यसरी हामी यदि आधारहरू दिया छ र उचाइ दिया छ भने त्यो समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्न सक्छौँ। अब यो विषयवस्तु तपाईहरुलाई ज्यामितिमा पनि काम लाग्छ। ज्यामितिमा त्रिभुज र चतुर्भुजको क्षेत्रफलको पाठमा यहाँबाट एउटा भेरी सर्ट क्वेसन र सर्ट क्वेसन आइरहेको छ। विशेष गरी सर्ट क्वेसनको लागि यो काम लाग्छ है त। भाइ बहिनीहरू, अब हामी समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र डिराइभ गर्न गइरहेका छौँ। समानान्तर चतुर्भुजको मोडल मेरो हातमा छ। समलम्ब चतुर्भुजमा दुईवटा भुजाहरू समानान्तर हुन्छन् भने समानान्तर चतुर्भुजमा सम्मुख भुजाहरू समानान्तर हुन्छन्। यो यसको समानान्तर हुन्छ र यो यसको समानान्तर हुन्छ। अब यसकै चित्र मैले यहाँ बोर्डमा पनि बनाउने प्रयास गरेको छु। एबी को समानान्तर डीसी छ र एडी को समानान्तर बीसी रहेछ भने यो समानान्तर चतुर्भुज भयो। त्यसकारण सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामी समानान्तर चतुर्भुज भन्छौँ। अब समानान्तर चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने? त यसका लागि यो समानान्तर चतुर्भुजमा एउटा आधार भुजा होला। जस्तो यो आधार छ। अब यहाँनिर यो एबी लाई हामी आधार मानौँ। यो आधारलाई हामी बी द्वारा जनाउँला, बेस बी भयो। अनि यसको उचाइ भनेपछि यहाँबाट आधारमा लम्ब खिच्नु पर्यो। कहीँ र कुनै एक ठाउँमा जहाँबाट खिचे पनि भयो। म बीचबाट खिचिदिन्छु। त यहाँबाट यसरी लम्ब खिच्ने हो भने यो लम्बको लम्बाइ यसको यो समान्तर चतुर्भुजको उचाइ। त यसरी यो उचाइ जहाँबाट खिचे पनि हुन्छ, त्यस्तो केही छैन। जस्तो यहाँबाट नखिचिकन यदि हामीले अर्को ठाउँबाट कहीँ नयाँ ठाउँबाट खिचे पनि भयो। जस्तो मैले यहाँबाट खिचेँ, यहाँबाट नखिचेर कहीँ अर्को ठाउँबाट खिचे पनि भयो। जहाँबाट खिचे पनि हुन्छ, तर लम्ब चाहिँ हुनु पर्यो। यसरी यहाँनिर खिचेँ मैले, यो पनि यास्ने भयो। त समानान्तर रेखाहरू बीचको दूरी समान हुने हुनाले यो जहाँबाट लम्ब खिचे पनि कुरा भयो। अब यसको क्षेत्रफल निकाल्न गइरहेछौँ हामीहरू भने अघि जस्तै समानान्तर चतुर्भुज यो सहचरको सङ्केत भयो। समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल निकाल्नु पर्यो भने यसको एउटा विकर्ण खिच्नुस्। यसको यहाँ विकर्ण खिच्ने हो भने यसरी यो दुईटा त्रिभुजहरूमा विभक्त भयो। अनि तपाईहरुले कक्षा 8 मा नै छ आजभोलि, फेरि 9 मा पढ्नु भएको छ।
समानान्तर चतुर्भुजको विकर्णले त्यो समानान्तर चतुर्भुजलाई आधा गर्छ। त्यसकारणले अब यो समानान्तर चतुर्भुजको विकर्णले यो दुवै त्रिभुजहरूलाई आधा गर्ने भएकोले यो सचालाई आधा गर्ने भएकोले दुवै त्रिभुजहरू बराबर हुन्छन्। त्यसकारणले एउटाको क्षेत्रफल निकाल्ने हो भने अर्काको क्षेत्रफल पनि त्यतिकै हुन्छ। त्यसको 2 टाइम्स गर्ने हो भने सचाको क्षेत्रफल आउँछ। त्यसकारण सचाको क्षेत्रफल बराबर 2 टाइम्स त्रिभुज DAB 2 इन्टु अब यो त्रिभुज DAB को क्षेत्रफल निकाल्नु पर्यो भने यसको आधार रहेछ B। त्यसकारण त्रिभुजको क्षेत्रफल निकाल्दाखेरि 1/2 B इन्टु H हुन्छ। आधार B को ठाउँमा B नै भयो र H को ठाउँमा अब यो H यो लम्ब जहाँबाट खिचे पनि जुनसुकै ठाउँबाट खिचे पनि समान्तर रेखाहरू बीचको दूरी समान हुने हुनाले यो उचाइ H नै भयो। त्यसकारण यो 2 ले 2 क्यान्सल हुन्छ अनि यो B इन्टु H। त यसरी समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र आयो। सचाको क्षेत्रफल बराबर कुनै पनि समानान्तर चतुर्भुजको क्षेत्रफल A बराबर हुने भयो B इन्टु H। B इन्टु H आधार गुणा उचाइ गर्ने हो भने समानान्तर चतुर्भुजको क्षेत्रफल आउँछ। भाइ बहिनीहरू अब हामी समबाहु चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र निकाल्न गइरहेका छौँ। समबाहु चतुर्भुजको मोडल मेरो हातमा छ। यसमा यी सम्मुख भुजाहरू समानान्तर हुने सचाका गुणहरू त हुन्छन् नै, यसका आसन्न भुजाहरू पनि बराबर हुन्छन्। त्यो भनेको यो यसको समानान्तर यो यसको समानान्तर त ससँग पनि थियो, सम्मुख भुजा समानान्तर ससँग पनि थिए, तर यहाँनिर यी आसन्न भुजाहरू बराबर हुने हुँदा यो समबाहु चतुर्भुजका सबै भुजाहरू आपसमा बराबर हुन्छन्। यो यसको बराबर यो यसको बराबर यो यसको बराबर यी सबै भुजाहरू आपसमा बराबर हुन्छन्। त्यसकारण यसको नामै समबाहु चतुर्भुज छ। अब यो समबाहु चतुर्भुजको क्षेत्रफल निकाल्दाखेरि एउटा त सचमा जुन सूत्र लाग्यो यसमा पनि त्यही सूत्र लाग्छ। जस्तै यसको यदि आधार दिएको छ हामीलाई र यसको उचाइ दिएको छ, यहाँबाट यहाँसम्मको यो लम्ब दूरी यदि हामीलाई दिएको छ यति दिएको छ भने त्यो बेला अब यो समबाहु चतुर्भुजको क्षेत्रफल निकाल्दाखेरि आधार गुणा उचाइ भन्ने सूत्रबाट पनि हामी क्षेत्रफल निकाल्न सक्छौँ। एउटा त्यो भयो। तर यदि आधार र उचाइ दिएको छैन भने त्यो बेला अर्को यसको क्षेत्रफल निकाल्ने उपाय भनेको यसका विकर्णहरूबाट हो। त्यसका लागि यसका दुईटै विकर्णहरू खिच्ने। अलिकति छोटो भयो। यसका दुईटै विकर्णहरू खिच्ने हो भने हामीले कक्षा 9 मा पढेका छौँ। समबाहु चतुर्भुजका विकर्णहरू परस्पर समकोण पारी समद्विभाजित हुन्छन्। परस्पर समकोण पारी समद्विभाजित हुन्छन् भनेको यो यसको बराबर हुन्छ, यो यसको बराबर हुन्छ र यहाँ समकोण पारी यसरी आपसमा काटिएका हुन्छन्। अब यसो हुँदाखेरि यो समबाहु चतुर्भुज समबाहु चतुर्भुज ABCD को क्षेत्रफल हामीले निकाल्नु पर्यो भने अहिले एउटा विकर्णले यसलाई दुई भागमा लगाएको मानौँ हामीहरू। अब त्यसको लागि एउटा विकर्ण मानौँ यो AC विकर्णलाई आधार मान्ने हो भने यसका दुई त्रिभुजहरू भए, एउटा त्रिभुज ACD र अर्को त्रिभुज ACB। यो दुईटा त्रिभुजमा विभक्त भयो। मैले यसलाई विकर्ण यसलाई आधार माने, यो एउटा त्रिभुज यो अर्को त्रिभुज। अब यो त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने AC आधार भइहाल्यो र यहाँ समकोण भएको हुनाले यो उचाइ भयो। यसको नाम राखौँ, यहाँ काटिएको बिन्दुलाई यो इन्टरसेक्सन पोइन्टलाई M भनिदिउँ। त्यसो हो भने त्रिभुज ACD को क्षेत्रफल निकाल्दाखेरि 1/2 इन्टु आधार AC भयो
इन्टु उचाइ भनेको dm प्लस त्रिभुज ABC को क्षेत्रफल निकाल्दाखेरि 1/2 इन्टु आधार भनेको AC नै भयो इन्टु उचाइ भनेको अब के भयो BM अथवा MB। अब 1/2 इन्टु AC दुवैमा कमन छ 1/2 इन्टु AC कमन आयो अनि यहाँ बच्छ DM प्लस यहाँ बच्छ MB 1/2 इन्टु AC इन्टु अब हेर्नुहोस् त भाइ बहिनीहरू DM प्लस MB हेर्नुहोस् त DM प्लस MB भनेको यो विकर्ण पुरै BD आयो BD यसरी 1/2 इन्टु यो एउटा विकर्ण यो अर्को विकर्ण यो विकर्णलाई म D1 भनिदिन्छु अर्को विकर्णलाई D2 भनिदिन्छु त यसरी समबाहु त्रिभुजको क्षेत्रफल A बराबर हुँदो रहेछ 1/2 D1 इन्टु D2 हाफ अफ D1 इन्टु D2 त यसरी हामी समबाहु त्रिभुजको क्षेत्रफल सजिलैसित निकाल्न सक्छौं।